Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा बोर्स पोस्टुलेट अनि हाइड्रोजन स्पेक्ट्राहरूको बारेमा डिस्कस गरेका थियौँ। हाउ पास्चन सिरिज इज फर्मड, हाउ लाइमन सिरिज इज फर्मड, हाउ सेकेन्ड लाइन अफ लाइमन सिरिज इज फर्मड, यस्ता क्वेसनहरू हामीले अघिल्लो क्लासमा डिस्कस गऱ्यौँ। आज हामी डी ब्रोग्ली हाइपोथेसिसको बारेमा डिस्कस गरौँ। ल, आजको हेडिङ रह्यो डी ब्रोग्ली हाइपोथेसिस। डी ब्रोग्ली हाइपोथेसिस। डी ब्रोग्ली हाइपोथेसिस भनेको के हो, डी ब्रोग्ली वेभलेन्थ के हो, म्याटर वेभ के हो भन्ने कुराहरूको बारेमा आज डिस्कस गरौँ। डी ब्रोग्ली हाइपोथेसिस के हो त? सबैभन्दा पहिले डी ब्रोग्लीले भनेको हाइपोथेसिस के हो, थ्योरी के हो त भन्ने कुरालाई पहिले सुन त। हामीलाई के थाहा भयो भन्दा रेडिएसन, जस्तै सनबाट आउने लाइटलाई सम्झिन सक्छौँ रेडिएसन भनेपछि। तर रेडिएसन भन्ने बित्तिकै लाइट त भिजिबल रेडिएसन भयो, इन्भिजिबल रेडिएसन पनि हुने भयो। रेडियो वेभ, माइक्रोवेभ, एक्सरेज, युभी रेजहरू जुन भिजिबल रेन्जमा पर्दैनन्, यी सबै इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्। रेडिएसन भन्दा तिमीहरू लाइटलाई इमेजिन गर, लाइट पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो। हामीलाई के थाहा भयो भन्दा रेडिएसन इलेक्ट्रोम्याग्नेटिक वेभ हो। रेडिएसनले कस्तो नेचर सो गर्छ? वेभ नेचर सो गर्छ। रेडिएसनले वेभ नेचर सो गर्छ। रिफ्लेक्सन हुन्छ, रिफ्र्याक्सन हुन्छ, इन्टरफेरेन्स हुन्छ, ट्रान्सभर्स वेभ हो, पोलराइज्ड हुन्छ। यी सबै प्रोपर्टीहरूले प्रुफ गर्छन् कि रेडिएसन वेभ हो। तर रेडिएसनले कतिपय केसहरूमा पार्टिकल जस्तो बिहेभ गर्दो रहेछ। जस्तै फोटो इलेक्ट्रिक इफेक्टमा रेडिएसन आएर मेटेरियलको सर्फेसमा स्ट्राइक गर्दा इलेक्ट्रोन इमिट गराउने। इलेक्ट्रोन त पार्टिकल हो। रेडिएसनको पनि एउटा फन्डामेन्टल प्यारामिटरलाई फोटोन भनिने। एउटा दुईटा भनेर काउन्ट गर्न मिले जस्तो बिहेभियर सो गर्ने। एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन इमिट गराउने भनेको एउटा फोटोन आएर स्ट्राइक गर्यो, एउटा इलेक्ट्रोनलाई इमिट गरायो। इलेक्ट्रोन पार्टिकल हो, फोटोन पनि एउटा दुईटा भनेर डिस्क्रिट फेनोमेनन सो गर्ने। र जिएम काउन्टरमा फोटोनहरूलाई काउन्ट पनि गर्न मिल्छ, नम्बर अफ फोटोन काउन्ट पनि गर्न मिल्छ। भनेपछि फोटोनले त पार्टिकल जस्तो बिहेभियर पनि सो गर्छ, जसको एउटा इक्जाम्पल फोटो इलेक्ट्रिक इफेक्ट पनि हो। फोटोन सोज द पार्टिकल लाइक बिहेभियर। अब हामीले के थाहा भयो भन्दा फोटोन त वेभ हो नै, वेभ नेचर त सो गर्ने नै भयो, फोटोन वेभ नै हो। तर कतिपय केसमा फोटोनले पार्टिकल जस्तो बिहेभियर पनि सो गर्छ। भनेपछि फोटोनको दुईवटा नेचर छ, यो हामीलाई थाहा छ। फोटोन सोज टु नेचर्स, यानि कि ड्युल नेचर्स। यदि फोटोनले पार्टिकल जस्तो बिहेभियर सो गर्छ भने पार्टिकलले पनि फोटोन जस्तो बिहेभियर सो गर्नुपर्छ भनेर डी ब्रोग्लीले भन्यो, जसलाई डी ब्रोग्ली हाइपोथेसिस भनिन्छ। कति सिम्पल छ है। हामीले यसको बारेमा सुनौँ त पहिले। डी ब्रोग्ली हाइपोथेसिस कपीमा त होला, पहिले बुझ न के भनेको, पढ्न सजिलो हुन्छ नि। डी ब्रोग्लीले हाइपोथेसिस त थ्योरी त प्रेजेन्ट गरे, जसमा के छ भन्दा नेचरमा रेडिएसन म्याटर फरक फरक रुल त हुँदैन नि, सिमेट्री मेन्टेन हुन्छ नि। यदि वेभ पार्टिकल बन्यो, जसरी वेभ पार्टिकल बिहेभियर सो गर्छ भने पार्टिकल पनि त वेभ बिहेभियर सो गर्ने भयो नि त। यो डी ब्रोग्लीले भन्यो, यही हो डी ब्रोग्ली हाइपोथेसिस। अब युनिभर्समा इनर्जी विभिन्न फर्ममा छन्। म्याटरको रूपमा पनि इनर्जी प्रेजेन्ट हुन्छ, रेडिएसनको रूपमा पनि इनर्जी प्रेजेन्ट हुन्छ। तर रेडिएसनले म्याटर जस्तो बिहेभियर सो गर्छ भने म्याटरले पनि रेडिएसन जस्तो बिहेभियर सो गर्नुपर्छ। यसरी म्याटरले दुईवटा नेचर सो गर्छ, जसरी रेडिएसनले ड्युल नेचर सो गर्छ, त्यसै गरी म्याटरले पनि ड्युल नेचर सो गर्नुपर्छ, जसलाई डी ब्रोग्ली हाइपोथेसिस भनिन्छ। इनर्जी इन द युनिभर्स इज इन द फर्म अफ म्याटर एज वेल एज इन द फर्म अफ रेडिएसन अल्सो, एन्ड द सिमेट्री इज मेन्टेन्ड इन द नेचर। डी ब्रोग्ली हाइपोथेसिस हुन है त, इफ द रेडिएसन सोज ड्युल नेचर, that is
particle like nature and wave nature. Therefore, the matter must shows dual nature also. Therefore, matter also must shows dual nature. It must behaves like particle as well as wave, which is the de Broglie hypothesis. यहाँ यो de Broglie hypothesis भनेको यदि रेडिएसनले दुईटा बिहेभियर पार्टिकल जस्तो वेभ त हो नै रेडिएसन, यदि वेभले पार्टिकल जस्तो बिहेभियर सो गर्छ भने पार्टिकल यानी कि म्याटरले पनि वेभ नेचर सो गर्नुपर्छ, म्याटरको पनि ड्युल नेचर हुनुपर्छ। यही हो de Broglie hypothesis. If the radiation shows dual nature, that is particle like nature and wave like nature, then matter also must shows अथवा exhibit dual nature, that is particle like nature as well as wave nature, which is the de Broglie hypothesis. बुझिन्छ है? ल अब अर्को हेडिङ de Broglie wavelength. de Broglie wavelength. de Broglie wavelength भनेको के हो त? अब de Broglie हाइपोथेसिसबाट हामीलाई के क्लियर भयो भन्दा म्याटरले पनि ड्युल नेचर एक्जिबिट गर्छ, सो गर्न सक्छ। म्याटर पार्टिकल हो, यसले पनि वेभ नेचर सो गर्छ मोसनमा हुँदाखेरि। म्याटरको पनि ड्युल नेचर हुनुपर्छ, जुन de Broglie हाइपोथेसिस भयो। de Broglie wavelength भनेको के त? लेख्न सक्छौ, when the matter is in motion it shows wave like nature. It shows अथवा it exhibit wave like nature, which is called de Broglie wave. यो वेभलाई de Broglie wave भनिन्छ अथवा म्याटर वेभ, de Broglie wave or म्याटर वेभ। म्याटर मोसनमा हुँदा वेभ लाइक बिहेभियर सो गर्छ, जसलाई म्याटर वेभ अथवा de Broglie wave भनिन्छ। When the matter is in motion it shows wave nature अथवा it exhibit अथवा it behaves like a wave, which is called de Broglie wave or matter wave. And the अब wave हो भने त wavelength हुने भयो, and wavelength associated with the matter wave is called de Broglie wavelength, and the wavelength associated with the matter wave is called de Broglie wavelength. कति बेला सो गर्छ त म्याटरले वेभ लाइक नेचर, वेभ लाइक बिहेभियर? when it is in motion. de Broglie wavelengthमा लेख्यो कि when the matter is in motion it behaves like wave, which is called de Broglie wave अथवा matter wave, and the wavelength associated with the matter wave is the de Broglie wavelength. matter wave को wavelength नै de Broglie wavelength हो। ल तलपट्टि लेख, de Broglie wavelength lambda is equal to, de Broglie wavelength lambda is equal to, नोट गर, de Broglie wavelength lambda is equal to h upon p, h upon p, where भनेर लेख, h is the Planck's constant, h Planck's constant, p momentum of particle, p momentum of particle हो, p be the momentum of particle. यो रिलेसनले पनि एउटा ठुलो कुरालाई सो गर्छ। हेर त, lambda is equal to h upon momentum लेख्यो। यो रिलेसनले के भन्छ भन्दा पार्टिकलको ड्युल नेचरलाई रिप्रेजेन्ट गर्छ। यो रिलेसनले पनि ध्यान देऊ त, lambda भनेको वेभलेन्थ हो। वेभलेन्थ कसको हुन्छ? वेभको। lambdaले वेभ लाइक बिहेभियर्सलाई रिप्रेजेन्ट गरेको छ, इज इक्वल टु h कन्स्ट्यान्ट भइहाल्यो अपन मोमेन्टम, मास इन्टु भेलोसिटी। मास कसको हुन्छ? पार्टिकलको। v त्यही पार्टिकलको भेलोसिटी, यानी कि मास इन्टु भेलोसिटी, मोमेन्टमले पार्टिकल नि बिहेभियरलाई रिप्रेजेन्ट गर्छ। यो इक्वेसनले के भन्छ भन्दा lambda भनेको वेभ लाइक नेचरलाई रिप्रेजेन्ट गर्ने भयो lambdaले, मोमेन्टमले पार्टिकल लाइक बिहेभियरलाई रिप्रेजेन्ट गर्ने भयो। यो इक्वेसनले के भन्यो त lambda र p को बीचमा रिलेसन सो गरेको छ। lambda इज इक्वल टु h अपन p भनेर लेखिएपछि के भयो त वेभ लाइक नेचर र पार्टिकल लाइक नेचरको बीचको रिलेसन हो यो।
भनेको एउटै रिलेसनले दुईटा कुरालाई रिप्रेजेन्ट गरेको छ, वेभ लाइक नेचर र पार्टिकल लाइक नेचर। एउटै म्याटरले ड्युल नेचर सो गर्न सक्छ भनेको नि त। म्याटर सोज ड्युल नेचर। ल यो इक्वेसनलाई थोरै एक्सपान्ड गरेर केही सर्ट क्वेसनहरूलाई डिस्कस गरौँ त। ल लेख त, डी ब्रोग्ली वेभलेन्थ lambda is equal to h upon p, lambda is equal to h upon p, or lambda is equal to h upon p भनेको मास इन्टु भेलोसिटी mv पनि लेख्न सकिने भयो, or lambda is equal to h upon ल हेर है, p भनेको लिनियर मोमेन्टम मास इन्टु भेलोसिटी लेख्यो। हामीलाई के थाहा छ एउटा रिलेसन, काइनेटिक इनर्जी इज इक्वल टु हाफ mv स्क्वायर अथवा p स्क्वायर अपन 2m हुने भयो। काइनेटिक इनर्जी भनेको कति हुन्छ, p स्क्वायर अपन 2m। नोट गर त साइडमा, ke काइनेटिक इनर्जी ke इज इक्वल टु p स्क्वायर अपन 2m। ल अब यता आऊ, लेफ्ट ह्यान्ड साइडमै आऊ, और लेम्डा इज इक्वल टु लेख्यो h अपन p, हाम्रो फर्मुला हो नि त लेम्डाको, हो लेम्डा इज इक्वल टु h अपन p फर्मुला हो भनी लेम्डा इज इक्वल टु h अपन p लाई कति लेख्न पाइन्छ, काइनेटिक इनर्जीको टर्ममा लेख्यौँ भने लेफ्ट ह्यान्ड साइडमा लेखेको छ काइनेटिक इनर्जी इज इक्वल टु p स्क्वायर अपन 2m हो भने p लाई कति लेख्न पाइन्छ, अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी। काइनेटिक इनर्जीलाई क्यापिटल ई लेखे पनि भयो, नभए केई नै लेख काइनेटिक इनर्जीलाई, तर ब्राकेटभित्र लेख है, सानो ब्राकेट लगाएर काइनेटिक इनर्जी भनेर लेख। फेरि के छुट्टै ई छुट्टै होइन, के ई भनेको काइनेटिक इनर्जी हो के सिङ्गल। और लेम्डा इज इक्वल टु h अपन स्क्वायर रुट अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी भयो। अब यसलाई थोरै फरक टर्ममा लेखौँ, लेम्डा इज इक्वल टु h अपन अन्डर रुट 2m जस्ताको तस्तै लेख, लेम्डा इज इक्वल टु h अपन स्क्वायर रुटभित्र 2m इन्टु काइनेटिक इनर्जी भनेको कति फेरि ल हेर है। यदि हामीले पार्टिकललाई जस्तै इलेक्ट्रोन, प्रोटोन, आयोन्स चार्ज्ड पार्टिकल हो रहेछ सपोज गरौँ, इफ द पार्टिकल इज चार्ज्ड पार्टिकल, यदि पार्टिकल चार्ज्ड पार्टिकल हो भने चार्ज्ड पार्टिकललाई त हामीले एक्सलरेट गर्न, मुभ गराउनको लागि पोटेन्सियल सप्लाई गरेर एक्सलरेट गराउन सक्छौँ। त्यस्तो भयो भने हामीले के लेख्छौँ, काइनेटिक इनर्जी इज इक्वल टु ई इन्टु भी लेख्ने भयो नि त, स्मल ई इन्टु क्यापिटल भी इलेक्ट्रोनको केसमा अथवा प्रोटोनको केसमा। तर आयोनको केसमा क्यू इन्टु क्यापिटल भी लेख्नु पर्यो, भी भनेको पोटेन्सियल। लेख लेम्डा इज इक्वल टु h अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी भनेको स्मल ई इन्टु क्यापिटल भी, स्मल ई इन्टु क्यापिटल भी। ल हामीले कतिवटा रिलेसन लेख्यो, फर्स्टमा लेख्यो, नोट गर्दैछौ है, फर्स्टमा लेख्यो लेम्डा इज इक्वल टु h अपन p, सेकेन्डमा लेख्यो लेम्डा इज इक्वल टु h अपन mv, थर्डमा लेख्यो लेम्डा इज इक्वल टु h अपन स्क्वायर रुट लगाइयो 2m इन्टु काइनेटिक इनर्जी, फोर्थ नम्बरमा लेख्यो लेम्डा इज इक्वल टु h अपन अन्डर रुट 2m स्मल ई क्यापिटल भी। अब यता सुन, यो सबै एउटै कुरा हो नि है, माथिबाट झर्दै झर्दै हामीले हिसाब गर्दै आएको। ल यदि क्वेसनमा मोमेन्टमको कुरा गरेको छ भने लेम्डा इज इक्वल टु h अपन p सिधै युज गर्दा हुन्छ, सजिलो हुन्छ। लेम्डा इज इक्वल टु h अपन p युज गरौँला मोमेन्टमको कुरा गरेको छ भने। यदि भेलोसिटीको कुरा गरेको छ भने लेम्डा इज इक्वल टु h अपन mv भन्ने युज गरौँला, मास इन्टु भेलोसिटी। सेकेन्ड नम्बरमा लेखेको h अपन mv, भी भेलोसिटी हो स्मल भी। यदि काइनेटिक इनर्जीको कुरा गरेको छ क्वेसनले भने सिधै लेम्डा इज इक्वल टु h अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी युज गरौँला। यदि पोटेन्सियलले एक्सलरेट गराएको हो भन्ने कुरा गरेको छ भने लेम्डा इज इक्वल टु h अपन अन्डर रुट 2m इन्टु स्मल ई इन्टु क्यापिटल भी युज गरौँला।
क्यापिटल V भनेको पोटेन्सियल डिफरेन्स, जसको कारणले चार्ज्ड पार्टिकल एक्सलरेट भयो। बुझिन्छ? अब यो 4th नम्बरको फर्मुला लास्टमा लेखेको चार्ज्ड पार्टिकलको लागि मात्रै हो, किन भन्दा पोटेन्सियलले इफेक्ट गर्ने, इलेक्ट्रिक फिल्डले इफेक्ट गर्ने चार्ज्ड पार्टिकललाई मात्रै हो, इलेक्ट्रोन, प्रोटोन, आयोन्सहरूको लागि मात्रै हुने भयो है यो। ल अब सर्ट क्वेसन, यही टपिकभित्रबाट सर्ट क्वेसन थुप्रै आएका छन् एक्जाममा। जस्तै 2073 मा क्वेसन छ, सेट सी, मेरो पुरानो ओल्ड इज गोल्ड छ, 2073 मा क्वेसन छ। क्वेसन फटाफट नोट गर। एक्सेलरेटिङ भोल्टेज अफ प्रोटोन इज इन्क्रिज्ड टु ट्वाइस। एक्सेलरेटिङ भोल्टेज अफ प्रोटोन इज इन्क्रिज्ड टु ट्वाइस। एक्सेलरेटिङ भोल्टेज अफ प्रोटोन इज इन्क्रिज्ड टु ट्वाइस। फुल स्टप। How will its de Broglie wavelength change? How will its de Broglie wavelength change? How will its de Broglie wavelength change? Explain. अब यो क्वेसनलाई डिस्कस गर्नुभन्दा पहिले हामीले डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल भन्ने कुरालाई बुझेका छौँ कि छैनौँ? जस्तै हामीले लेख्यो नि फर्मुला फर्स्ट नम्बरमा, लेम्डा इज इक्वल टु एच अपन पी लेख्यो। लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु मोमेन्टम भयो, तलमाथि भयो कि एउटा बढ्दा अर्को घट्ने भयो, एउटा इन्क्रिज हुँदा अर्को डिक्रिज हुने भयो। इन्भर्स रिलेसन तलमाथि भएपछि वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु मोमेन्टम भनेर बुझ्यो। जस्तै मोमेन्टमलाई इन्क्रिज गराउने हो भने वेभलेन्थ के हुने भयो? डिक्रिज हुने भयो। मोमेन्टमलाई 2 टाइम्स इन्क्रिज गर्ने भने वेभलेन्थ 2 टाइम्स डिक्रिज भयो। बुझेको छ? मोमेन्टम, इफ यु इन्क्रिज द मोमेन्टम बाई 3 टाइम्स देन वेभलेन्थ विल डिक्रिज बाई 3 टाइम्स। त्यस्तै थर्ड पोइन्टमा हेर त, लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी छ। हेर है, लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी छ। If we increase the kinetic energy, wavelength will decrease. तर if we increase the kinetic energy by 2 times, यदि हामीले kinetic energy लाई 2 times increase गर्ने हो भने wavelength 2 times decrease हुँदैन। जस्तै अघिल्लो क्वेसन लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु p थियो। लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु p छ फर्स्ट नम्बरमा। If we increase the momentum यानी कि p by 2 times, then वेभलेन्थ विल डिक्रिज बाई 2 टाइम्स। यदि हामीले पी डबल गऱ्यौँ भने लेम्डा हाफ हुन्छ। पीलाई 2 गुणा बढाउँदा लेम्डा 2 गुणा घट्छ। तर थर्ड नम्बरको रिलेसन हेर त, थर्ड नम्बरको रिलेसनमा काइनेटिक इनर्जी र वेभलेन्थको बिचमा पनि इन्भर्स रिलेसन छ। अन इन्क्रिजिङ द काइनेटिक इनर्जी डी ब्रोग्ली वेभलेन्थ डिक्रिजेस। रिलेसन के छ त काइनेटिक इनर्जी र डी ब्रोग्ली वेभलेन्थको बिचको? नोट गर। लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट 2m इन्टु केई काइनेटिक इनर्जी, 2m इन्टु काइनेटिक इनर्जी केई भयो। और लेम्डा इज प्रोपोर्सनल टु 1 अपन स्क्वायर रुट अन्डर रुट केई छ। काइनेटिक इनर्जीसँग इन्भर्स रिलेसन त छ, तर वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु काइनेटिक इनर्जी होइन, वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ काइनेटिक इनर्जी हुने भयो नि त। वेभलेन्थ इज प्रोपोर्सनल टु स्क्वायर रुट अफ काइनेटिक इनर्जी भयो। इफ यु इन्क्रिज द काइनेटिक इनर्जी वेभलेन्थ विल डिक्रिज, यो कुरा थाहा छ। तर इफ यु इन्क्रिज द काइनेटिक इनर्जी बाई 2 टाइम्स देन वेभलेन्थ विल डिक्रिज बाई रुट 2 टाइम्स, स्क्वायर रुट 2 टाइम्स। त्यहाँ स्क्वायर रुट पनि छ, ख्याल गर है। इफ यु इन्क्रिज द काइनेटिक इनर्जी बाई 2 टाइम्स वेभलेन्थ विल डिक्रिज बाई रुट 2 टाइम्स। यो इन्भर्स र डाइरेक्ट रिलेसन भन्ने कुरालाई बुझ्नुपर्छ। इफ यु इन्क्रिज द काइनेटिक इनर्जी बाई 4 टाइम्स देन वेभलेन्थ विल डिक्रिज बाई रुट 4 टाइम्स, स्क्वायर रुट 4 टाइम्स। त्यहाँ स्क्वायर रुट छ, ख्याल गर है। त्यस्तै यदि एउटा रिलेसन लेख त, एक्स इज इन्भर्सली प्रोपोर्सनल टु वाई स्क्वायर, यस्तो रहेछ भने के हुन्छ होला? एक्स इज इन्भर्सली प्रोपोर्सनल टु वाई स्क्वायर छ भने के हुन्छ? इन्भर्स रिलेसन त छ एक्स र वाईको बिचमा, तर
लिनियरली इन्भर्स छैन के x इज इन्भर्सली प्रोपोर्सनल टु y स्क्वायर छ नि इफ वी इन्क्रिज द y x विल डिक्रिज इफ वी डिक्रिज द y x विल इन्क्रिज यो त थाहा छ हामीलाई तर के भयो त इफ वी इन्क्रिज द y बाई 2 टाइम्स यदि y लाई 2 टाइम्स इन्क्रिज गरियो भने x विल डिक्रिज बाई 2 को स्क्वायर टाइम्स 2 स्क्वायर टाइम्स के किन त्यहाँ y स्क्वायर छ नि y को ठाउँमा 2y भएपछि त 2 को स्क्वायर पनि त हुने भयो नि इफ वी इन्क्रिज द y बाई 2 टाइम्स x विल डिक्रिज बाई 2 को स्क्वायर यानी कि 4 टाइम्स बुझिन्छ है ल अब हामी क्वेसनमा जाम अघि भर्खर लेखेको क्वेसन सर्ट क्वेसन के थियो द एक्सेलरेटिङ भोल्टेज अफ प्रोटोन इज इन्क्रिज्ड टु ट्वाइस हाउ विल इट्स डी ब्रोग्ली वेभलेन्थ चेन्ज भनेको छ भोल्टेज र डी ब्रोग्ली वेभलेन्थको बीचको कुरा छ वी नो एन्सर लेख्न सक्छौ वी नो डी ब्रोग्ली वेभलेन्थ अफ पार्टिकल इज गिभन बाई डी ब्रोग्ली वेभलेन्थ अफ पार्टिकल इज गिभन बाई लैम्डा इज इक्वल टू h अपन अंडर रूट 2m स्मॉल e इंटू कैपिटल B 2m स्मॉल e इंटू कैपिटल B लैम्डा इज इक्वल टू h अपन अंडर रूट 2m EV भयो और लैम्डा इज इन्भर्सली प्रोपोर्शनल टू अंडर रूट कैपिटल B भयो h कन्स्ट्यान्ट नै हो प्रोटोनको कुरा गरेको छ प्रोटोनको चार्ज पनि कन्स्ट्यान्ट हो स्मल e कन्स्ट्यान्ट भयो मास पनि कन्स्ट्यान्ट हो 2 सधैँको कन्स्ट्यान्ट हो सबै कन्स्ट्यान्ट हटाउँदा प्रोपोर्शनल राख्यो लैम्डा इज इन्भर्सली प्रोपोर्शनल टू स्क्वायर रूट अफ v भयो इफ वी इन्क्रिज द v लैम्डा विल डिक्रिज यति थाहा छ हामीलाई थाहा छ नि है क्वेसनले भनेको छ एक्सेलरेटिङ पोटेन्शियल एक्सेलरेटिङ भोल्टेज v लाई 2 गुणा बढाउने गरे वेभलेन्थ रूट 2 टाइम्स डिक्रिज हुने भयो कि भएन त भयो नि ल यो रिलेसन लेखेपछि वी नो द डी ब्रोग्ली वेभलेन्थ इज गिभन बाई लैम्डा इज इक्वल टू h अपन अंडर रूट 2m e स्मल e इंटू कैपिटल V 2m स्मल e इंटू कैपिटल V लेख्यो वेयर लेख्दा हुन्छ साइडमा h प्लाङ्क्स कन्स्ट्यान्ट m मास अफ प्रोटोन लेख्न पर्यो क्वेसनले प्रोटोन भनेको छ नि स्मल e चार्ज अफ अ प्रोटोन कैपिटल B एक्सेलरेटिङ पोटेन्शियल अथवा भोल्टेज और लैम्डा इज इन्भर्सली प्रोपोर्शनल टू स्क्वायर रूट अफ v भयो अब क्वेसनतिर लाई जोडौँ है इफ वी डबल द एक्सेलरेटिङ भोल्टेज क्वेसनले भनेको छ है इफ वी डबल द एक्सेलरेटिङ भोल्टेज अफ प्रोटोन if we double the accelerating voltage of a proton then de Broglie wavelength will decrease inverse relation so decrease hune bhayo de Broglie wavelength will decreased by de Broglie wavelength will decreased by root 2 times square root 2 times त्यस्तै अर्को क्वेसन छ नोट गर 2072 को क्वेसन हो 2072 को क्वेसन छ क्वेसन नोट गर इफ अ प्रोटोन एन्ड एन इलेक्ट्रोन if a proton and an electron have the same speed if a proton and an electron have the same speed comma which has the longer de Broglie wavelength भनेको छ which has the longer de Broglie wavelength भनेको छ which has the longer de Broglie wavelength ल अब यो कुरालाई हेर अहिले क्वेशन के को बीचमा छ वेभलेन्थ र भेलोसिटी को कुरा छ नि है इलेक्ट्रोन एन्ड प्रोटोन हैव गट द सेम स्पीड भनेको छ स्पीड सेम छ वेभलेन्थ कसको धेरै भनेर सोधेको छ अब हामीलाई भेलोसिटी र वेभलेन्थ को बीचको रिलेसन थाहा हुनु पर्यो we know the de Broglie wavelength is given by lambda is equal to h upon mv velocity र wavelength को बीचको रिलेसन हैन lambda is equal to h upon mv
अब यहाँ वेयर भनेर लेख्न सक्छौ वेयर एच प्लाङ्क्स कन्स्ट्यान्ट हो एम मास हो कसको मास क्वेसन पढ कसको मास इलेक्ट्रोनको अथवा प्रोटोनको इलेक्ट्रोनको भन्दा इलेक्ट्रोनको मास प्रोटोनको भन्दा प्रोटोनको मास अफ पार्टिकल लेख पार्टिकल अब यो कन्स्ट्यान्ट होइन किन भन्दा इलेक्ट्रोनको लागि छुट्टै हुन्छ प्रोटोनको लागि छुट्टै हुन्छ डिफ्रेन्ट हुन्छ v भेलोसिटी v भनेको भेलोसिटी भयो ल और ल्याम्डा इज प्रोपोर्सनल टु कन्स्ट्यान्टलाई हटाम है त अब एच कन्स्ट्यान्ट हो हट्यो 1/m कन्स्ट्यान्ट हो त अहिले होइन यो क्वेसनमा होइन नि यदि इलेक्ट्रोन मात्रै भनेको हुन्थ्यो भने m कन्स्ट्यान्ट हुन्थ्यो प्रोटोन मात्रै भनेको हुन्थ्यो भने m कन्स्ट्यान्ट हुन्थ्यो इलेक्ट्रोनको मास कन्स्ट्यान्ट हो प्रोटोनको मास कन्स्ट्यान्ट हो तर यो क्वेसनमा इलेक्ट्रोन र प्रोटोन फरक कुरा छ अब प्रोटोन भन्दा प्रोटोनको मास राख्नुपर्ने इलेक्ट्रोन भन्दा इलेक्ट्रोनको मास राख्नु पर्यो सेम हो त होइन मास कन्स्ट्यान्ट होइन ल्याम्डा प्रोपोर्सनल टु 1/m नै राख v भेलोसिटी सेम हो त इलेक्ट्रोन र प्रोटोनको लागि भेलोसिटी यो क्वेसनको लागि सेम हो कन्स्ट्यान्ट रह्यो क्वेसनले भनेको छ अ प्रोटोन एन्ड इलेक्ट्रोन ह्याभ गट द सेम स्पिड भन्ने क्वेसन छ नि स्पिड सेम छ अरे v सेम हो दुईटैको लागि सेम हो भने हटाइदियो कन्स्ट्यान्ट नै रह्यो यो क्वेसनको लागि ल्याम्डा इज इन्भर्सली प्रोपोर्सनल टु m भयो कि भएन नि अब हामीले के बुझ्छौँ भन्दा जसको मास थोरै हुन्छ त्यसको वेभलेन्थ धेरै हुन्छ इन्भर्स रिलेसन छ नि कसको मास थोरै हुन्छ इलेक्ट्रोनको मास थोरै कि प्रोटोनको मास थोरै हामीले अगाडिदेखि जो क्वेसनमा डिस्कस गरेका छौँ इलेक्ट्रोन र प्रोटोनको बारेमा इलेक्ट्रोन लेप्टोनिक पार्टिकल हो एकदमै लाइटेस्ट पार्टिकल हो इलेक्ट्रोनको मास 9.1 into 10 to the power -31 kg छ पावरमा भने प्रोटोनको मास चाहिँ 1.66 into 10 to the power -27 kg मात्रै छ प्रोटोनको -10 to the power -27 जबकि इलेक्ट्रोनको 10 to the power -31 इलेक्ट्रोनको मास थोरै हुन्छ इलेक्ट्रोनको मास थोरै हुन्छ भने इलेक्ट्रोनको वेभलेन्थ डी ब्रोग्ली वेभलेन्थ धेरै हुन्छ स्पिड सेम हुँदा ल तलपट्टि लेख्न सक्छौ वी नो मास अफ इलेक्ट्रोन इज लेस देन that of mass of proton mass of electron is less than that of proton hence अब इलेक्ट्रोनको मास थोरै छ भने इलेक्ट्रोनको डी ब्रोग्ली वेभलेन्थ धेरै हुने भयो hence त्यही क्वेसनलाई मिलाएर लेख hence electron has longer de Broglie wavelength hence electron has longer de Broglie wavelength त्यस्तै क्वेसन नम्बर 2072 मा मेरो ओल्ड इज गोल्डमा क्वेसन नम्बर 5 मा परेको छ 2074 को ओल्ड इज गोल्ड हो यो पुरानो ओल्ड इज गोल्ड हो क्वेसन नम्बर नमिल्न सक्छ है 2072 मा के भनेको छ क्वेसन नोट गर even if a hydrogen atom contains an electron हाइड्रोजन एटममा एउटा मात्र इलेक्ट्रोन भए तापनि कमा देऊ its spectrum consists of large number of lines explain why अथवा explain how हाइड्रोजनमा एउटा मात्र इलेक्ट्रोन हुन्छ थाहा छ र पनि हाइड्रोजनमा स्पेक्ट्रल सिरिजहरू थुप्रै छन् र लाइमन सिरिज बाल्मर सिरिज पास्सन सिरिज ब्राकेट सिरिज फन्ड सिरिज भनेर थुप्रै सिरिजहरू छन् जसमध्ये पनि लाइमन सिरिजमा पनि सिंगल लाइन हुँदैन नि लाइमन सिरिजमा पनि फर्स्ट लाइन अफ लाइमन सिरिज सेकेन्ड लाइन अफ लाइमन सिरिज थर्ड लाइन अफ लाइमन सिरिज थुप्रै छन् किन त हाइड्रोजनमा त एउटा मात्रै इलेक्ट्रोन हुन्छ स्पेक्ट्रल लाइन धेरै कसरी भयो भनेर सोध्यो एउटा मात्र इलेक्ट्रोन भयो भने
डिफ्रेन्ट इनर्जी लेभलको बिचमा इलेक्ट्रोनको ट्रान्जिसन त पोसिबल हुन्छ नि। इलेक्ट्रोन जुनसुकै इनर्जी लेभलबाट जुनसुकै इनर्जी लेभलमा जम्प गर्न सक्छ। त्यो भएर पोसिबिलिटी धेरै भयो, स्पेक्ट्रल लाइन्सहरू धेरै पोसिबल भयो। लेख्न सकिन्छ होला है। अ हाइड्रोजन एटम हैज एन इलेक्ट्रोन इवन द ट्रान्जिसन अफ इलेक्ट्रोन बिट्विन डिफ्रेन्ट इनर्जी लेभल्स इज पोसिबल ड्यू टु व्हिच इट्स स्पेक्ट्रम कन्सिस्ट्स अफ लार्ज नम्बर अफ लाइन्स। जुनसुकै लेभलबाट जुनसुकै लेभलमा पनि जम्प गर्न सक्ने भएको भएर थुप्रै स्पेक्ट्रल लाइन्सहरू देखिन्छ। अर्को एउटा क्वेसन छ, वाइ इज द ग्राभिटेसनल फोर्स नट टेकन इन्टु कन्सिडरेसन वाइल इभ्यालुएटिङ द इनर्जी अफ एन इलेक्ट्रोन भनेको छ। इलेक्ट्रोनको इनर्जी डिराइभ गर्ने क्रममा हामीले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हो। इलेक्ट्रोनको टोटल इनर्जी भनेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हो। पोटेन्सियल इनर्जी भनेको हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी युज गरेका छौँ। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी भनेको Q1 Q2 अपन 4πε0r हो। Q1 भनेको इलेक्ट्रोनको चार्ज -e, Q2 भनेको न्युक्लियसको चार्ज Ze अपन 4πε0r मात्र राखेका छौँ। ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेर किन कन्सिडर गरिएन? ग्राभिटेसनल पोटेन्सियल इनर्जी Gm1 m2 अपन r ग्राभिटेसनल पोटेन्सियल इनर्जीलाई किन कन्सिडर गरिएन? यानि कि ग्राभिटेसनल फोर्सलाई किन कन्सिडर नगरेको त? ग्राभिटेसनल फोर्सको कारणले पनि त इनर्जी क्रिएट हुन्थ्यो, ग्राभिटेसनल पोटेन्सियल इनर्जी हुन्थ्यो होला। यसरी इलेक्ट्रोनको इनर्जी डिराइभ गर्ने क्रममा इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ कन्सिडर गर्ने, ग्राभिटेसनल फोर्सलाई किन कन्सिडर नगरेको? अब यहाँ इलेक्ट्रोनको मास एकदमै थोरै F इज इक्वल टु mg हुने भयो। इलेक्ट्रोनको मास एकदमै थोरै भएको कारणले ग्राभिटेसनल फोर्स नेग्लिजिबल हुन्छ इन कम्पेरिजन विथ द इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्सलाई कन्सिडर गरियो, इलेक्ट्रोस्ट्याटिक ग्राभिटेसनल पोटेन्सियल इनर्जी युज गरियो, तर ग्राभिटेसनल फोर्सलाई किन कन्सिडर गरिएन भन्दा इलेक्ट्रोनको मास थोरै हुँदा ग्राभिटेसनल फोर्सको इफेक्ट नेग्लिजिबल हो इन कम्पेरिजन विथ द इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन। इलेक्ट्रोस्ट्याटिक फोर्सको कम्पेरिजनमा ग्राभिटेसनल फोर्स नेग्लिजिबल हुने भएको भएर हामीले यसलाई कन्सिडर नगरेको। किन नेग्लिजिबल भयो त भन्दा इलेक्ट्रोनको मास थोरै भएको भएर। मास अफ इलेक्ट्रोन इज भेरी स्मल, सो द ग्राभिटेसनल फोर्स इज नेग्लिजिबल। So the effect of gravitational force is negligible in comparison with the electrostatic force. In comparison with the electrostatic force between electron and nucleus. Hence, त्यही भएर gravitational force लाई consider गरिएन भनेर लेख्न सकिन्छ। 2069 मा हेर त, 2069 क्वेसन नोट गर्नु पर्दैन, म भन्छु सुन। भनेको छ कम्पेयर द वेभलेन्थ अफ इलेक्ट्रोन द्याट अफ प्रोटोन भनेको छ। प्रोटोन र इलेक्ट्रोनको वेभलेन्थ कम्पेयर गर्ने। इफ देयर काइनेटिक इनर्जी आर इक्वल भनेको छ। काइनेटिक इनर्जी इक्वल हुँदा प्रोटोन र इलेक्ट्रोन र प्रोटोनको वेभलेन्थ कम्पेयर गर, डी ब्रोग्ली वेभलेन्थ कम्पेयर गर रे। क्वेसनले भनेको छ काइनेटिक इनर्जी इक्वल हुँदा है, इफ देयर काइनेटिक इनर्जी इज इक्वल भनेको छ भनेपछि वेभलेन्थ कसको धेरै कसको थोरै, काइनेटिक इनर्जी सेम भनेको छ। काइनेटिक इनर्जी र वेभलेन्थको बिचको रिलेसन थाहा हुनु पर्यो। वी नो डी ब्रोग्ली वेभलेन्थ इज इक्वल टु h/√2m इन्टु काइनेटिक इनर्जी हुन्छ कि हुँदैन? और लेम्डा इज प्रपोर्सनल टु h कन्स्ट्यान्ट हटाइदेऊ, 1/2 कन्स्ट्यान्ट हटाइदेऊ, किन भन्दा कन्स्ट्यान्ट हटाएर त प्रपोर्सनल लेख्छु, 2 कन्स्ट्यान्ट भयो हटाइदेऊ। मास कन्स्ट्यान्ट हो कि होइन? कसको? क्वेसन पढ। कम्पेयर द वेभलेन्थ अफ इलेक्ट्रोन एन्ड प्रोटोन। अब इलेक्ट्रोनको भन्दा इलेक्ट्रोनको मास राख्नु पर्यो, प्रोटोन भन्दा प्रोटोनको मास राख्नु पर्यो, सेम त भएन नि? भएन। मास नै लेख, यम नै लेख, 2 हटाइयो, लेम्डा h हटाइयो, 2 हटाइयो। काइनेटिक इनर्जी पनि हटाइदेऊ, किन भन्दा काइनेटिक इनर्जी पनि सेम हो। क्वेसनले भनेको छ इफ दे हेभ सेम काइनेटिक इनर्जी, यिनीहरूको डी ब्रोग्ली वेभलेन्थ कम्पेयर गर्ने रे। जसको मास थोरै छ त्यसको डी ब्रोग्ली वेभलेन्थ धेरै छ, कम्पेयर गर्नु। के भयो त? लेम्डा पुच्छरमा p लेख प्रोटोनलाई, इन्भर्सली प्रोपोर्सनल टु 1/√m पुच्छरमा p लेख, भयो नि इक्वेसन 1। त्यस्तै लेम्डा पुच्छरमा e लेख इलेक्ट्रोन, इन्भर्सली प्रोपोर्सनल टु 1/√m पुच्छरमा e लेख इलेक्ट्रोन।
दुईटालाई डिभाइड गरियो भने के हुन्छ त लेम्डा पी अपन लेम्डा ई इज इक्वल टु अन्डर रुट यम ई अपन यम पी हुन्छ कि हुँदैन? हुन्छ नि। अनि क्वेसनले भनेको छ के पछाडिपट्टि इफ द मास अफ प्रोटोन इज इक्वल टु 1814 टाइम्स मास अफ इलेक्ट्रोन भनेको छ। के भनेको? मास अफ प्रोटोन इज इक्वल टु 1840 टाइम्स मास अफ इलेक्ट्रोन, यानि कि यम पी इज इक्वल टु 1814 यम ई हुने भयो नि। त्यही भएर लेम्डा पी अपन लेम्डा ई इज इक्वल टु यम ई अपन यम पी भनेको 1840 यम ई क्यान्सल गरिदियो, एन्सर भइहाल्यो। कम्पेयर गर्न भनेको थियो। यसरी कम्पेयर गर्न भन्यो कि यहाँ त भ्यालु पनि दियो कि न्युमेरिकल टाइपको भयो। लास्टमा रिजल्ट लेख्नु कसको धेरै कसको थोरै भयो भनेर। अर्को एउटा क्वेसन लेख 2068 को क्वेसन रहेछ। अ प्रोटोन एन्ड एन इलेक्ट्रोन ह्याभ सेम काइनेटिक इनर्जी which has longer wavelength भनेर सोध्यो। सेम काइनेटिक इनर्जी which has longer wavelength। ल काइनेटिक इनर्जी सेम छ, वेभलेन्थ कसको धेरै थोरै भन्यो। सल्भ गर्ने है काइनेटिक इनर्जी र वेभलेन्थको बिचको रिलेसन। त्यसै 2068 को ओल्डमा पनि क्वेसन छ, यो आफै गर्नु। 2066 मा क्वेसन छ, नोट गर। इफ म्याटर ह्याज वेभ नेचर, इफ म्याटर ह्याज वेभ नेचर, यदि म्याटरको वेभ नेचर हुन्छ भने इफ म्याटर ह्याज वेभ नेचर कमा देऊ वाइ इज दिस नट अब्जर्भेबल इन आवर डेली एक्सपिरियन्स, वाइ इज दिस नट अब्जर्भेबल इन आवर डेली एक्सपिरियन्स। ल म्याटरले वेभ लाइक बिहेभियर सो गर्छ भने हामीले म्याटरलाई वेभ जस्तो किन देख्दैनौँ त? जस्तै हामीले हिँडिरहेको कारलाई म्याटरै देख्छौँ, वेभ लाइक किन नेचर देखिँदैन त, अब्जर्भ किन हुँदैन त भन्ने क्वेसन भयो। जस्तै हामी बल खेल्छौँ, बल फ्याँक्छौँ, बल त बल नै हुन्छ, म्याटर नै देख्छौँ हामीले, पार्टिकल नै देखिन्छ बललाई, किन वेभ जस्तो बिहेभियर देखिँदैन त? हामीले बललाई पनि सनबाट आएको रेडिएसन जस्तो वेभ किन देख्दैनौँ त भन्ने क्वेसन र। ल म्याटर मोसनमा हुँदा, पार्टिकल मोसनमा हुँदा वेभ लाइक बिहेभियर सो गर्छ, तर डेली लाइफमा किन अब्जर्भेबल हुँदैन भनेर क्वेसन सोध्यो। पार्टिकल अब्जर्भेबल हुन्छ पार्टिकलको साइजको कारणले। अब माइक्रोस्कोपिक हुन्छन् कतिपय पार्टिकलहरू, माइक्रोस्कोपमा अब्जर्भेबल हुन्छन्, कतिपय पार्टिकलहरू हाम्रो डेली लाइफमै अब्जर्भेबल हुन्छन्, हामीले देख्छौँ, जति पनि देखिन्छ पार्टिकल, तर यिनीहरू मोसनमा पनि हुन्छन्। हामीले बाइक हिँडेको देख्छौँ, कार हिँडेको देख्छौँ, बल हिँडेको देख्छौँ, सबै पार्टिकलहरू मोसनमा देख्छौँ हामीले धेरै पार्टिकलहरूलाई, तर यिनीहरूलाई वेभ जस्तो किन देखिँदैन? मोसनमा हुँदा पार्टिकलले वेभ लाइक बिहेभियर सो गर्छ, तर यो भिजिबल हुनको लागि, अब्जर्भेबल हुनको लागि पार्टिकलको साइज र डी ब्रोग्ली वेभलेन्थको अर्डर सेम हुनुपर्छ। अब रियालिटीमा के हुन्छ भन्दा हाम्रो डेली लाइफमा पार्टिकलको साइज ठुल्ठुलो हुन्छ, हामीले ठुल्ठुलो मात्रै पार्टिकल देख्छ हाम्रो आँखाले। इलेक्ट्रोन, प्रोटोन यति ससाना पार्टिकल त हाम्रो आँखाको लागि अब्जर्भेबल हुँदैन नि त। हाम्रो अब्जर्भेबल को हुन्छ? लार्ज साइजका पार्टिकलहरू हुन्छन्, तर यम धेरै धेरै भएको हुन्छ कि हामीले अब्जर्भ गर्ने पार्टिकलको मास के हुन्छ? धेरै हुन्छ। अब हामीलाई के थाहा छ? डी ब्रोग्ली वेभलेन्थ लेम्डा इज इक्वल टु एच अपन यम भी थाहा छ। एन्सर लेख है त। डी ब्रोग्ली वेभलेन्थ इज गिभन बाई लेम्डा इज इक्वल टु एच अपन यम भी भयो। हेयर एच भनेको के हो? प्लाङ्क्स कन्स्ट्यान्ट। एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट, एच इज द प्लाङ्क्स कन्स्ट्यान्ट इज इक्वल टु, यसको भ्यालु कति हुन्छ? 6.625 इन्टु 10 टु द पावर माइनस 34 हुने भयो। 6.625 10 टु द पावर माइनस 34 जुल सेकेन्ड। कत्रो छ एचको भ्यालु? थोरै छ। एन्ड इन आवर डेली एक्सपिरियन्स mass of observable particle is high. Mass of observable particle is high. So from above relation, de Broglie wavelength
लेम्डा इज भेरी स्मल। डी ब्रोग्ली वेभलेन्थ लेम्डा इज भेरी स्मल। किन? यम धेरै हुँदा लेम्डा थोरै हुन्छ, त्यसै पनि थोरै हुन्छ। इन्भर्स रिलेसन छ नि। यम थोरै भयो भने हाम्रो आँखाको लागि भिजिबल नै हुँदैन। यम धेरै भयो भने लेम्डा थोरै हुन्छ, लेम्डा थोरै हुन्छ है। त्यसैमाथि यचको भ्यालु हेर न, अझै यचको भ्यालु 10⁻34 छ। लेम्डाको भ्यालु त्यसै थोरै छ यचको भ्यालुको कारणले। मास धेरै हुँदा लेम्डाको भ्यालु झनै थोरै हुने भयो। वेभलेन्थ एकदमै सानो हुन्छ के। लेम्डा इज भेरी स्मल। लेम्डा इज भेरी स्मल इन कम्पेरिजन टु द साइज अफ द पार्टिकल। इन कम्पेरिजन टु द साइज अफ observable particle. Lambda is very small in comparison with the size of observable particle. Hence, the question like जोड्नु, wave nature is not observable in our daily life. Daily life मा मास धेरै छ, पार्टिकलको साइज ठुल्ठुलो भएको मात्र देखिने भयो कि राम्रो आँखाले। ठुलो पार्टिकलको मास धेरै हुन्छ। प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु त्यसै पनि अत्यन्तै सानो छ भने वेभलेन्थ एकदमै थोरै हुन्छ। साइज ठुलो, वेभलेन्थ थोरै सानो हुने भयो। त्यो भएर भिजिबल हुँदैन। पार्टिकलको साइज ठुलो हुन्छ, अब्जर्भेबल हुन्छ, पार्टिकल जस्तै अब्जर्भेबल हुन्छ। वेभलेन्थ सानो हुन्छ, अब्जर्भ हुँदैन। वेभलेन्थ सानो भएको भएर अब्जर्भ नभएको, पार्टिकल ठुलो भएको भएर हामीलाई अब्जर्भ भयो। सिम्पल त कुरा छ। अब ससाना पार्टिकलहरूको कुरा गऱ्यौँ भने फेरि जस्तै इलेक्ट्रोन, प्रोटोन यस्ता हामीले ससाना पार्टिकलको कुरा गऱ्यौँ भने तिनीहरू फेरि पार्टिकलै अब्जर्भ हुँदैनन्। मास थोरै, साइजै सानो छ त कसरी अब्जर्भ हुन्छ? त्यस्तै एउटा क्वेसन छ, नोट गर। वाट डु यु मिन बाई म्याटर वेभ? वाट डु यु मिन बाई म्याटर वेभ? त्यस्तै अर्को क्वेसन लेख। वाट विल ह्यापन टु द de Broglie wavelength of a particle? What will happen to the de Broglie wavelength of a particle falling freely from a top of tower? Falling freely from a top of tower. टावरको टुप्पाबाट खसिरहेको पार्टिकलको de Broglie wavelength के हुन्छ? de Broglie wavelength लेम्डा भनेको लेम्डा इज इक्वल टु h अपन mv हो। लेम्डा इज इक्वल टु h अपन m इन्टु v हो। h कन्स्ट्यान्ट, कुनै पार्टिकल टपबाट खस्दैछ भने मास चेन्ज हुन्छ र? मास चेन्ज हुँदैन। लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु v मात्रै भयो। किन भन्दा खस्दाखेरि फ्री फलमा भेलोसिटी इन्क्रिज हुँदै आउँछ एक्सेलरेसन ड्यु टु ग्राभिटीको कारणले। भेलोसिटी बढ्दै आउँछ, भेलोसिटी बढेपछि वेभलेन्थ घट्दै जान्छ। त्यही कुरालाई लेख्ने हो। ल तिमीहरूले आज लेखेको क्वेसनहरू प्र्याक्टिस गर। नेक्स्ट क्लासमा फर्दर क्वेसनहरू डिस्कस गरौँला। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ।
ट्युसन अनियर compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।